हेलो नमस्कार, यहाँलाई जिपिआउ च्यानलमा स्वागत छ। यहाँलाई म आजको यस भिडियोमा नेसनल एड्रेस, जुन कि यहाँहरू नेसनल एड्रेस अहिले यस्तो भइसकेको छ कि साउदी अरेबियाको हर कुरामा नेसनल एड्रेस कनेक्ट छ। त्यो नेसनल एड्रेस भनेको तपाईँ बस्ने एड्रेस, त्यो नेसनल एड्रेस अनिवार्य छ। तपाईँ साउदी अरेबियामा नयाँ हुनुहुन्छ र यदि तपाईँ ब्याङ्कमा एकाउन्ट खोल्न जाँदै हुनुहुन्छ भने नेसनल एड्रेस अनिवार्य छ, तपाईँले नेसनल एड्रेस गराएको हुनुपर्छ। त्यो नेसनल एड्रेस कसरी गराउने त भन्ने कुरा आजको यस भिडियोमा देखाउन गइरहेको छु। त्यसको लागि सुरु गरौँ। त्यो नेसनल एड्रेसमा रजिस्टर गर्नको लागि, आफ्नो नेसनल एड्रेस भर्नको लागि हामीले पहिला सुरु एसपिएल भन्ने साउदी पोस्ट एप्लिकेसन डाउनलोड गर्न पर्यो हुन्छ। त्यो डाउनलोड गर्नको लागि प्ले स्टोरमा जाने, प्ले स्टोरमा गएर या सर्चमा एसपिएल साउदी पोस्ट यो सर्च गर्ने, यस्तो खाले आउँछ। यसलाई इन्स्टल गर्ने, र यसरी डाउनलोड भइसकेपछि यहाँबाट डाइरेक्ट ओपन गरे पनि भयो, अथवा यसलाई ब्याक गरेर ओपन गरौँ। यसमा गएर एसपिएल अब खोलौँ। एसपिएल खोलिसकेपछि यस्तो आउँछ। यसमा आइसकेपछि अब नेसनल एड्रेस रजिस्टर गर्नको लागि यसमा गराइसकेको छ भने यो लगइनबाट खोल्ने, गराएको छैन पहिला सुरु फर्स्ट टाइम हो भने रजिस्टर नाउ गर्ने, रजिस्टरमा जाने। रजिस्टरमा गइसकेपछि क्रिएट एकाउन्ट गर्ने। क्रिएट एकाउन्टमा गइसकेपछि हामी इन्टरप्राइजेस भनेको यो चाहिँ कम्पनीको लागि हो, हामी कम्पनी होइन, हामी इन्डिभिजुअल हो। इन्डिभिजुअलमा जाने, इन्डिभिजुअलमा गएर अकाउन्ट नम्बर हान्ने, अकाउन्ट नम्बर छ अकाउन्ट नम्बर र अकाउन्टमा एक्सपायर डेट, र यसमा गएर अकाउन्टमा एक्सपायर डेट राखौँ। हाजिरीमा अराबिकमा अकाउन्टमा एक्सपायर डेट छ 1444 चार महिना, एक दो तिन चार महिना, 1444 चार महिना 7 गते। ओके, यसरी अकाउन्ट नम्बर र अकाउन्टमा एक्सपायर डेट राखिसकेपछि यसलाई कन्टिन्यू गर्ने। कन्टिन्यू गरिसकेपछि यसरी आउँछ नाम। नाम आएपछि अब इमेल एड्रेस राख्ने, र इमेल एड्रेस राखिसकेपछि अब मोबाइल नम्बर, अब मोबाइल नम्बर पनि राखिसकेपछि अब कन्टिन्यू गर्ने। कन्टिन्यू गरिसकेपछि यसमा कोड आउँछ 6708। कोड हानेपछि यसलाई कन्टिन्यू गर्ने। यसरी कोड हानेर कन्टिन्यू गरिसकेपछि अब यसमा युजर नेम राख्ने। युजर नेम मैले अगमा नम्बरै राखेँ। पासवर्ड पासवर्ड राखेँ, र तलपट्टि पनि फेरि कन्फर्म पासवर्ड फेरि राखेँ त्यही पासवर्ड, र यसलाई कन्टिन्यू गरेँ। कन्टिन्यू गरिसकेपछि योर एकाउन्ट हेज बिन सक्सेसफुली क्रिएटेड भन्ने आउँछ, यसलाई ओके गर्ने। ओके गरिसकेपछि अब यो खुल्यो। अब नेसनल एड्रेस भर्नको लागि एड्रेसमा जाने, यसमा गइसकेपछि यसमा छ यो नेसनल एड्रेस, यो प्लसमा जाने, प्लसमा गइसकेपछि अब यसमा चुज गर्ने रिजन, रियाद, सिटी, रियाद, डिस्ट्रिक्ट, अल मुनिसिया डिस्ट्रिक्ट, यहाँ तलको अप्सनबाट चुज गर्ने अल मुनिसिया डिस्ट्रिक्ट, बिल्डिङ नम्बर 3703, र यति कुरा भरिसकेपछि यसलाई भेरिफाई गर्ने। भेरिफाई गरिसकेपछि
स्ट्रीट नेम चुज गर्ने, स्ट्रीट नेम अल्थुमामा रोड, अल्थुमामा रोड स्ट्रीट नेम चुज गरिसकेपछि यसलाई नेक्स्ट गर्ने। नेक्स्ट गरिसकेपछि अब यसमा आउँछ फेरि अप्सन एकोमोडेसन टाइप ओनरसिप अफ हाउसिङ, हामी चाहिँ एकोमोडेसन बस्ने हो, भिल्ला चुज गर्ने, युनिट नम्बर यो वान आइडिक छ र यसलाई रजिस्टर गर्ने। यसमा चाहिँ डियर कस्टमर यो एड्रेस विल बी क्रिएटेड एकोर्डिङ टु यर इन्ट्री, हामीले इन्ट्री गरे अनुसारको चाहिँ नि एड्रेस क्रिएट हुन्छ अरे। प्लिज नोट इन्करेक्ट इन्ट्रिज विल एक्सप्रेस यु टु लिगल कम्प्लिकेटी, हामीले इन्ट्री गरे अनुसारको एड्रेस क्रिएट हुन्छ भनेर भनेको र यसलाई चाहिँ यस गर्ने, क्यान्सल नगर्ने। यस यस गरिसकेपछि नेसनल एड्रेस सक्सेसफुल्ली रजिस्टर भनेर आयो र यसलाई ओके गर्ने। ओके गरिसकेपछि अब हाम्रो नेसनल एड्रेस हेर्नु पऱ्यो भने यसमा गएर हेऱ्यो भने हाम्रो नेसनल एड्रेस आउँछ यसरी, यो हाम्रो नेसनल एड्रेस यसरी हामीले यसलाई ब्याक गर्ने। ब्याक यसलाई खोलेर हेरौँ, खोलेर हेर्दा यसलाई खोलिसकेपछि अब हाम्रो नेसनल एड्रेस हेर्नु पऱ्यो भने तल गएर यहाँ माई नेसनल एड्रेस छ यसमा गएर हेऱ्यो भने यो आउँछ यसरी, यो चाहिँ हाम्रो नेसनल एड्रेस यसरी रजिस्टर भयो। यसरी नेसनल एड्रेस रजिस्टर भयो, यसलाई बन्द गर्नु पऱ्यो भने यो एकाउन्टमा जाने, एकाउन्टमा गएर तलपट्टि छ लगआउट यसमा गएर बन्द गर्ने। यसरी हामीले हाम्रो नेसनल एड्रेस रजिस्टर गर्न सकिन्छ। अब यसरी नेसनल एड्रेस रजिस्टर गरिसकेपछि अब हामीले ब्याङ्कमा जाँदा, ब्याङ्कमा एकाउन्ट खोल्न जाँदा यो हाम्रो नेसनल एड्रेस देखायौँ भने हामीलाई ब्याङ्कले एकाउन्ट खोलिदिन्छ। भिडियोको अन्त्यसम्म हेरिदिनु भएकोले तपाईँलाई धेरै धेरै धन्यवाद र तपाईँलाई यो भिडियो कस्तो लाग्यो, केही कुरा अथवा सुझाव भएमा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।